दुईजना राजनीतिज्ञ हुनुहुन्छ र नेकपाका नेता धनबहादुर साउदी हुनुहुन्छ, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता करुणाकर भट्टजी हुनुहुन्छ। दुईजना प्रभावशाली व्यक्तित्वसँग राजनीतिक विश्लेषण गर्छौँ। संविधान दिवसको अवसरमा साँच्चीकै आजको दिनमा यो संविधान कार्यान्वयनको जटिलता हो वा साँच्चीकै धेरै नागरिकले भनेको विश्वकै सर्वोत्कृष्ट संविधान हो, तर कार्यान्वयन गर्दाखेरिका कतिपयले संविधान संशोधनको सन्दर्भ उठाइरहँदाखेरि चाहिँ यसलाई चाहिँ संशोधन गर्नुपर्छ वा पर्दैन, यो दुईजना व्यक्तित्व फेरि हामीले स्टुडियोमा निम्त्याइसकेका छौँ। सर्वप्रथम नेपाली काङ्ग्रेसबाट जुन पार्टीको अहिले कार्यवाहक सभापति पनि हुनुहुन्छ करुणाकर भट्टज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद नवीनजी। र त्यसै गरी धनबहादुर साउदी हुनुहुन्छ नेकपाका नेता, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। यहाँहरूलाई पनि धन्यवाद। अब सुरुवातमा हामीले यो संविधान दिवसकै सन्दर्भमा यो बहस गर्छौँ। अहिले संविधान दिवस मनाइरहँदाखेरि 2 गते, 3 गते र 4 गते संविधान दिवस विशेष कार्यक्रम छ। सरकारले मनाएको संविधान दिवस र आम नागरिकले बुझेको संविधान प्रति तपाईँको धारणा के छ करुणाकर भट्टज्यू? अब सरकारले बनाएको संविधान र आम मानसले जसरी चाहिँ संविधान दिवस मनाइराखेका छन्, यसका बीचमा तारतम्यता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र वास्तवमा संविधान दिवस मनाइरहँदा प्रत्येक नेपाली नागरिकले यो यसमाथि अपनत्वको भावना फेलिङ गर्न पाउन्। र यो संविधान मेरा निमित्त हो, मेरो स्वतन्त्रताका निमित्त संविधान हो र हामी सबैको संविधान हो भन्ने भावनाको महसुस हुनुपर्छ। र यो महसुस गराउने प्रत्येक नागरिकलाई संविधानप्रति अपनत्वको भावना जगाउने प्रयास नेपाल सरकारले पनि गर्नुपर्छ भन्ने मान्यता। जुन अहिले सरकारले मनाइरहेको छ अथवा संविधान कार्यान्वयनको अवस्था छ, कतिको तपाईँ आशावादी हुनुहुन्छ कि यो सरकारले असाध्यै राम्रो ढङ्गबाट सरकार सञ्चालन गरेको छ वा संविधान दिवस मनाएको छ, अथवा संविधानमा टेकेर गरिने गतिविधिहरू साँच्चीकै प्रभावकारी गरेको छ भन्नेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ? लोकेनजी, तपाईँले संविधान कार्यान्वयनका प्रति सरकार कति उत्तरदायी छ भन्ने प्रश्न गरिहाल्नु हो। मलाई राम्रो सम्झना छ, तपाईँले केपी शर्मा ओलीज्यू, सम्माननीय केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भइसकेपछि तेस्रो दिन मलाई यो स्टुडियोमा बोलाउनु भएको थियो र एउटा आर्थिक बहस भन्ने कार्यक्रममा हामीले बहस गरेका थियौँ। र त्यो कार्यक्रममै मैले भनेको थिएँ मर्निङ सोज द डे भनेर। प्रधानमन्त्रीजी जसरी प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुनुभएको छ, यसले नै सङ्केत गरिसकेको छ कि उहाँले नेपालको संविधान जो सदियौँदेखि नेपाली जनताले त्याग र तपस्या गरेर, नेपाली जनताले बलिदान दिएर आफ्ना प्रतिनिधि मार्फत आफैले लेखेको संविधान ल्याएका छन्। यो संविधानका उपलब्धिहरू काहीँ धारापमा त पर्दैनन्, काहीँ नेपाली जनताले गरेको आन्दोलन निरर्थक त हुँदैन। प्रधानमन्त्रीजी जसरी चाहिँ आफ्नो कुर्सीमा विराजमान हुनुहुन्थ्यो, त्यही बेला मैले भनेको थिएँ मर्निङ सोज द डे, बिहानीले नै दिन कस्तो हुन्छ भनेर सङ्केत गर्दछ। अर्थात् उहाँले प्रतिनिधि सभाको सदस्यको शपथ पछाडि ग्रहण गर्नुभयो, नेपालको प्रधानमन्त्रीमा पहिले विराजमान कुर्सीमा विराजमान हुनुभयो। त्यसैले संविधानको कार्यान्वयनको पहिलो अंश त्यहीँबाट कुल्चिएको छ। म धनबहादुरजीबाट चाहिँ यसको जवाफ लिन्छु कि उहाँले भन्नुभयो चाहिँ संविधान सभाको सदस्यसम्म चाहिँ शपथ नलिकनै प्रधानमन्त्रीको शपथ लिए, यो चाहिँ संविधान तह मिल्दैन थियो, तर उहाँहरूले चाहिँ यस्तो गर्नुभयो। योबाट के प्रश्न हुन्छ भने नेताहरू संविधानलाई कति मान्छन् वा यो सरकारले संविधानलाई कति चाहिँ कार्यान्वयनको लागि अगाडि बढ्छ वा संवेदनशील भएर लाग्छ भन्ने प्रश्न देखिन्छ भन्नुभएको छ। के भन्नुहुन्छ यहाँ? जहाँसम्म नेपालको सरकार बन्ने प्रक्रिया छ, त्यो संविधान अनुकूलको प्रक्रिया हो र त्यो प्रक्रियामा निर्वाचित भइसकेपछि सङ्घीय एउटा व्यवस्थापिका सदनको सदस्य भइसकेपछि बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले सिधै प्रधानमन्त्री बनाउने त्यो एउटा कानुनी मान्यता हो, एउटा विधिसम्मत मान्यता हो र त्यो परम्परागत विश्वव्यापी एउटा प्रचलनको मान्यता पनि हो। त्यो भएको हुनाले त्यो मान्यता अनुसार नै उहाँ प्रधानमन्त्रीको कुर्सीमा बस्नुभएको हो। हजुर, अहिले जुन यो संविधान यो झन्डै 2072 देखि अहिले आइपुग्दाखेरि अब यसमा भित्र गएर त सबै कति प्रतिशत भयो भनेर चाहिँ बुझ्न नसकेला, तर मोटामोटी रूपमा हेर्दाखेरि कार्यान्वयनको चरण चाहिँ कस्तो पाउनु भएको छ? संविधान निर्माण भएर लागू भइसकेपछि यो तीव्र गतिका साथ कार्यान्वयनमा गइरहेको छ र संविधान राष्ट्रपतिबाट प्रमाणित भएर लागू भइसके यता महत्त्वपूर्ण संवैधानिक आयोगहरू बनेका छन्, तिनीहरूको
कार्यान्वयन प्रक्रिया तीव्र गतिमा अगाडि बढेको छ र त्यो बन्ने बित्तिकै सरकार निर्माण भएको छ। त्यो सरकारले निर्वाचन सम्पन्न गराएको छ। तीनै तहका निर्वाचनहरू पनि सम्पन्न भएका छन्। स्थानीय तहको निर्वाचन सफलताका साथ सम्पन्न भएको छ। प्रदेश र सङ्घीय संसदको निर्वाचन पनि सफलताका साथ सम्पन्न भएको छ र ती सरकारहरू आफ्नो क्रियाशीलतामा कार्यान्वयनको दिशामा संविधान कार्यान्वयनको दिशामा अगाडि बढिरहेका छन् र स्थानीय तहको सरकार कार्यान्वयन भएको झन्डै 1.5 वर्ष भइसकेको छ। एउटा आफ्नो प्र्याक्टिसमा आएको र अरू सरकारहरू प्रदेश सरकार र सङ्घीय केन्द्रीय सरकार पनि आफ्नो प्र्याक्टिसमा काम गरिरहेको छ र यो काम गर्ने सिलसिलामा संविधान कार्यान्वयनको चरणमा अगाडि बढिरहेको छ र कार्यान्वयन गर्दाखेरि सरकारले आफ्ना महत्त्वपूर्ण कामहरू अगाडि बढाइरहेको छ। त्यो भएको हुनाले सरकार संविधान अनुसार नै सरकारका हरेक गतिविधिहरू कार्यान्वयन भएर अगाडि बढिरहेका छन् अर्थात् संविधान कार्यान्वयनको तीव्र चरणमा छ। हजुर, तपाईँ दुईजना चाहिँ एउटा डडेलधुरा जिल्लाकै प्रभावशाली व्यक्तित्व हुनुहुन्छ र राजनीतिक परिपक्वताको आधारमा, विचारको आधारमा र सङ्गठनको आधारमा पनि दुईजना चाहिँ विशिष्ट व्यक्तित्व नै भनेर हामीले सरकार सञ्चालनको अवस्था र प्रतिपक्ष दलको भूमिकाको सन्दर्भमा पनि विशेष बहस गर्न खोजिरहेका छौँ। करुणाकरजी, जस्तो यो संविधान कार्यान्वयन र सरकार सञ्चालनप्रति तपाईँको धारणा के हो? लोकेनजी, मलाई भन्न दिनुहोस्, यो संविधान जो कार्यान्वयनको कुरा यहाँले गर्नुभएको छ, संविधान कार्यान्वयनका निमित्त नेपाल सरकार वर्तमान केपी शर्मा ओलीज्यूको सरकार अत्यन्त उदासीन भएको हामीलाई आभास भएको छ। म प्रतिपक्षको हैसियतले म दावा गर्न चाहन्छु नेपाली काङ्ग्रेस रचनात्मक प्रतिपक्ष बन्न तयार छ। नेपाली काङ्ग्रेसले आफ्नो आक्रोश अझै सडकमा पोखेको छैन। तर म तपाईँलाई बुदागत रूपमा भन्न चाहन्छु, प्रतिनिधि सभाको सदस्य भइसकेपछि, मात्र सदनको सदस्य भइसकेपछि, शपथ खाइसकेपछि प्रधानमन्त्री नियुक्ति हुन पाइन्छ कि शपथ खान अगावै प्रधानमन्त्री नियुक्त हुन पाइन्छ? नम्बर 1। नम्बर 2, राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले 4 बजे तत्कालीन अवस्थाका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई, तत्कालीन अवस्थाका प्रधान न्यायाधीशलाई अवकाश दिनुभएको छ। त्यो पनि न्यायिक समितिको सदस्य सचिवले ठाडो चिठी लेखेर तपाईँलाई बर्खास्त गरिएको छ भनेर 4 बजे चिठी उहाँको हातमा थामाइएको छ। तर 5 बजे तिनी राष्ट्रपतिले गएर तिनी प्रधान न्यायाधीशबाट शपथ खानुभएको छ। यो संविधान कार्यान्वयनका निमित्त के थियो? संविधान कार्यान्वयनका निमित्त यो सफल चेष्टा थियो वा कुचेष्टा थियो? तपाईँ विश्लेषण गर्नुहोस्। लक्ष्मी कुमारी राई र विद्यादेवी भण्डारीज्यू, सम्माननीय महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यू चुनावको मैदानमा हुनुहुन्थ्यो। सभामुखले राष्ट्रपतिको उम्मेदवार विद्यादेवी भण्डारीबाट शपथ खानुभएको छ। लक्ष्मी कुमारी राईबाट किन शपथ खानु भएन? यो संविधान सम्मत थियो कि वा संविधान सम्मत थिएन? कुनै एकजना पूर्व प्रधान न्यायाधीशले भनेको कुरा मेरो मानस पटलमा स्मरणमा आउँदैछ। उहाँले भन्नुभएको थियो, सरकार, कुनै पनि सरकार आफैमा चिल हुन्छ। त्यो सरकारलाई माओ बनाउनुका निमित्त न्यायपालिका चाहिन्छ। न्यायपालिकाले मात्र त्यसलाई माओ बनाउँछ। जसरी न्यायालयमाथि कार्यपालिकाले आफ्नो छाया बनाइराखेको छ, आज प्रधान न्यायाधीश आफ्ना खल्तीबाट नियुक्त गरिराखेको छ। यसबाट प्रष्ट हुन आउँछ कि यो सरकार संविधानको बरखिलाफमा छ। यो सरकारले संविधान पूर्ण रूपमा कार्यान्वयनको गोरेटोमा लैजान्छ जस्तो हामीलाई लाग्दैन। र म तपाईँलाई भन्छु, सम्माननीय दीपकराज जोशीज्यू पूर्व प्रधान न्यायाधीशका निमित्त संवैधानिक परिषदबाट उहाँको नाम सिफारिस भयो र संवैधानिक परिषदबाट सिफारिस भएको नामलाई संसदीय सुनवाईबाट अस्वीकृत भएको नेपालको इतिहासमा पहिलो घटना होला। म तपाईँलाई स्मरण गराउन चाहन्छु। ठिक छ, ल, संसदीय सुनवाई समितिबाट अस्वीकृत भयो, मान्यौँ हामीले, उहाँ अयोग्य हुनुहुन्थ्यो। तर तत्कालीन अवस्थामा संसदीय सुनवाई समितिले उहाँमाथि लागेका सङ्गीन 5 वटा आरोप मध्ये नम्बर 1 सबैभन्दा पहिलो आरोप के थियो भने उहाँको प्रमाणपत्र नक्कली छ। आज तिनी दीपकराज जोशीजी आज सर्वोच्च अदालतमा बहस गर्दैछन्। अब भन्नुहोस्, यो सरकारले कहाँनिर उहाँको प्रमाणपत्र नक्कली थियो? त्यस्तै अरू 4 वटा आरोपका बारेमा बोल्न चाहन्न र नम्बर 1 को आरोप मात्र प्रष्ट पारिदियोस् र कुनै व्यक्तिको योग्यता क्षमतामाथि तब मात्र प्रश्न चिन्ह खडा गर्न पाइन्छ जब उसभित्र साँच्चीका यथार्थ कमजोरी छ। यथार्थ कमजोरी नभइकन आरोप लाउन पाइन्छ? संविधान मास्ने काम नेपाल सरकारले गरेको छ। त्यसकारणले गर्दा हामीलाई यो सरकारमाथि विश्वास छैन र फर्कने ठाउँ पनि छैन। हामी आशावादी छौँ। हामी अनुरोध गर्न चाहन्छौँ, सम्माननीय केपी ओलीजी,
अझै पनि बिग्रेको छैन, समय बिग्रेको छैन। संविधानलाई एकपछि अर्को गरेर चरणबद्ध रूपमा यसको उल्लङ्घन गर्ने काम नगर्नुहोस्। हजुर, म अहिले अब सरकारकै प्रतिनिधित्व गर्दै नेकपाका प्रभावशाली नेता धनबहादुर साउजी हुनुहुन्छ। विशेष गरी उहाँले धेरै कुराहरू राख्नुभयो। सरकारले धेरै कमी कमजोरी गरेको छ। आज यो संविधान दिवस विशेष अवसरमा नेपालकै इतिहासमा पहिलो पटक 12 घण्टा हामीले निरन्तर बहस सञ्चालन गरिरहँदाखेरि सरकारका कमी कमजोरीहरू वा प्रतिपक्षको भूमिकाको सन्दर्भलाई पनि हामीले जोड्न खोजेका छौँ। उहाँले भन्नुभयो कि सरकारले धेरै कमी कमजोरीहरू गरिराखेका छ, त्यसलाई संशोधन गर्नुपर्छ समयमा भनेर प्रतिपक्ष दलको भूमिका साँच्चीकै उहाँले निभाउनु भएको जस्तो छ। प्रश्न पारिदिनुहोस् न। जहाँसम्म अहिले नेपाल सरकार जसको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र यो सरकार कुनै पनि ठाउँमा आफ्नो विधिसम्मत प्रक्रियाका साथ अगाडि बढिरहेको छ। संविधानले तोकेका मूल्य मान्यताका आधारमा उसले आफ्नो कार्य सम्पादनलाई अगाडि बढाइरहेको छ र त्यो कार्य सम्पादन अगाडि बढाउने क्रममा संविधानले तोकेका संवैधानिक समितिहरू, सुनवाई समितिहरू, त्यो प्रोसेसमा जाँदाखेरि काहीँ कसै व्यक्तिमाथि प्रश्न पनि स्वाभाविक रूपले उठ्न सक्छ र प्रश्न उठेका कुराहरू सुनवाई समितिमा भएको बहस, सिफारिस भएका बहसहरूमाथि चेक एन्ड ब्यालेन्सका कुराहरूमा जब पद्धतिगत ढङ्गले बहस उठिरहेको हुन्छ भने त्यो पद्धतिगत ढङ्गले उठिरहेका बहसमाथि पनि प्रश्न गर्नु कति जायज र सान्दर्भिक हुन्छ। यदि उठिरहेका बहस र पद्धतिमाथि प्रश्न गरिँदा त्यसलाई साइडमा लिएर काखी च्याप्ने काम प्रतिपक्षले पनि गर्नु हुँदैन र सत्ता पक्षले पनि कानुन सम्मत ढङ्गबाट विधि पद्धति र प्रक्रिया पुर्याएर आएका कुराहरूमा काहीँ कतै कमी कमजोरी भइरहेको छ भने प्रतिपक्षले खबरदारी गरेर एउटा कानुनी पद्धति अन्तर्गत एउटा त्यो किसिमको एथोरिटी प्रदान गरेर भएका हुन गइरहेका काहीँनिर मिस्टेकहरू, कमी कमजोरी छन् भने त्यसलाई सजग गराउने प्रतिपक्षको धर्म हो, कर्तव्य पनि हो र जवाबदेहिता पनि हो। र सरकारले पनि प्रतिपक्ष र सत्ता पक्षको जो चाहिने जो हाम्रो संवैधानिक मान्यता छ ती एकअर्काका विरोधी नभएर एकअर्काका सहयोगी र परिपूरक हुन् संविधान कार्यान्वयनको सवालमा र त्यही ढङ्गले एउटा नयाँ संस्कारका साथ अगाडि बढ्नुपर्छ र त्यो बढ्ने क्रममा नेपाली काङ्ग्रेस पनि, हामीलाई के लाग्छ भने नेपाली काङ्ग्रेस लामो इतिहासबाट आएको राजनीतिक संस्कार बोकेर आएको राजनीतिक पार्टी हो र उसले हरेक कुराको अनुभव छ। उसलाई प्रतिपक्षको पनि अनुभव छ, सत्ता पक्षको पनि अनुभव छ, आन्दोलन सञ्चालनको पनि अनुभव छ र नेकपा पनि विगत काङ्ग्रेस सँगसँगै एकाध वर्ष पार्टी जन्मने क्रममा तलमाथि भयो होला, सँगसँगै यो देशको परिवर्तनको वाहक बन्दै आएका शक्ति हुन् र यी शक्तिहरूले यो देशको तमाम किसिमका सामाजिक आर्थिक रूपान्तरणमा र राजनीतिक परिवर्तनमा नेतृत्वदायी भूमिका पनि खेल्दै आएका छन् र खेल्ने क्रममा अहिलेसम्मको जो संविधान संस्थागत भएको छ, गणतन्त्र कार्यान्वयनको दिशामा अगाडि बढिरहेको छ र तिनै तहका सरकार जो प्र्याक्टिसमा आइरहेका छन्, यी सबैको नेतृत्व ऐतिहासिक रूपले गर्दै आइरहेको सन्दर्भमा जहाँसम्म नेपाल सरकारको सञ्चालन प्रक्रियाको सवाल उहाँले उठाउनु भएको छ, नेपाल सरकार कानुनसम्म ढङ्गले देशको संविधान प्रारूपका आधारमा अगाडि बढिरहेको छ, चलिरहेको छ र यो चल्ने प्रक्रियामा काहीँ कतै त्यस किसिमको कानुनी जटिलता, त्रुटि र कमजोरीहरू भएका छैनन्। यदि काहीँ कतै त्यस्ता कमी कमजोरी र त्रुटि हुन्छन् भने काङ्ग्रेसले रचनात्मक प्रतिपक्ष मार्फत त्यसलाई सचेत गराउनु र एउटा जवाबदेही प्रतिपक्षको भूमिका खेल्नु त्यो स्वागतयोग्य नै कुरा छ र सत्ता पक्षले त्यसलाई सहजताका साथ ग्रहण गरेर अगाडि बढिरहेको छ। हजुर, जसरी नेपालमा संविधान सभा विघटन भयो र दोस्रो संविधान सभाबाट नेपालको संविधान चाहिँ निर्माण भयो, तत्कालीन रूपमा तपाईँको पार्टी सरकारमा भएर संविधान चाहिँ जारी भयो, त्यो ऐतिहासिक कार्य सम्पन्न तपाईँको पार्टीले गरेको देखिन्छ भने अहिले कार्यान्वयनको सन्दर्भमा चाहिँ धनबहादुरजीले भने जस्तो 3 तहको निर्वाचन सम्पन्न गरेको छ र फङ्सनहरू एक्टिभ भएर चलिरहेका छन्। अब यसलाई चाहिँ तपाईँले चाहिँ प्रतिपक्षले चाहिँ यो भएन त्यो भएन भनेर चाहिँ गुनासो मात्रै गर्ने हो कि सरकारका सकारात्मक र रचनात्मक कुराहरूको बारेमा पनि यहाँले चाहिँ जनताहरूलाई सुसूचित गर्ने? हामी लोकेन्जी हामी अत्यन्त संवेदनशील छौँ। यहाँले भने जस्तै संविधान सभाको निर्वाचन भयो, नेपाली जनताले पहिलोपटक आफ्ना प्रतिनिधि मार्फत आफ्नो संविधान आफै लेख्ने सौभाग्य पाए र म यति मात्र भन्दैन, म दावा गर्छु तपाईँको यो स्टुडियो मार्फत यो संविधानको विशेष अर्थ रहन्छ।
विशेष म्यानिङ रहन्छ। पहिलो पटक सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित भएको छ। यो संविधानले त्यो व्यवस्था गरेको छ। त्यसकारणले गर्दा यो हामी सबैका निमित्त गौरवको सम्पत्ति हो। हामी यसमा अत्यन्त संवेदनशील छौँ। र मेरो मित्र धनबहादुर साउदजीले भनेको कुरा मनन गर्दै मलाई भन्न मन लाग्यो। उहाँ समाजवादी मान्छे, उहाँको विचार समाजवादी हो। उहाँ अत्यन्त इमान्दार मान्छे पनि हो। राजनीतिमा हामी लामो सङ्गत गरेका साथीभाइ पनि हो। तर सरकार जो पद्धतिले चलेको छ भन्नुहुन्छ र काङ्ग्रेसले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरिदिनु पर्यो भन्नुहुन्छ, यी दुवै प्रश्नका प्रति प्रश्न गर्न मलाई मन लागेको छ। सरकार कुन दिन पद्धतिले चल्यो? नेपालको संविधानको धारा 74 मा शासकीय स्वरूपका बारेमा लेखिएको छ र धारा 76 ले प्रश्न पारेको छ कि प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिज्यूले प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ। त्यसैको उपधारा 2 मा 76 को उपधारा 2 मा लेखिएको छ कि यदि प्रतिनिधि सभामा कसैको प्रष्ट बहुमत आउन सकेन भने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत देखाउन सक्ने संसद प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिज्यूले प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ। र प्रतिनिधि सभाको सदस्य भएको जाहेर सदनलाई त्यही दिन हुनेछ जुन दिन केपी शर्मा ओलीज्यूले शपथ ग्रहण गर्नुहुन्छ प्रतिनिधि सभाको। त्यसकारणले गर्दा यो कदम नगर्नुस्। तपाईँ 10 दिन पछाडि भए पनि तपाईँ नै यो देशको प्रधानमन्त्री हो भनेर काङ्ग्रेसले भनेको थियो कि थिएन? सजग गराएको थियो कि थिएन? नेपालको संविधानको धारा 86 मा प्रष्ट रूपमा लेखिएको छ। 86 को 2 मा प्रष्ट रूपमा लेखिएको छ। 86 को 1 मा लेखिएको छ कि प्रत्येक प्रदेशबाट समावेशी सिद्धान्तका आधारमा 8 जना व्यक्तिहरू अपर हाउसका निमित्त राष्ट्रिय सभाका निमित्त चयन हुनेछ। र त्यसैको उपधारा 2 मा लेखिएको छ कि नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिज्यूले 1 जना महिला सहित पर्ने गरी 3 जना सरकारले सिफारिस गरेका व्यक्तिहरूलाई राष्ट्रपतिज्यूले अपर हाउसका निमित्त मनोनित गर्न सक्नेछ। यही हैन लेखेको व्यवस्था? हजुर। तर शेरबहादुर देउवाजीको सरकारले 1 जना महिला सहित पर्ने गरी त्यही धारालाई टेकेर राष्ट्रपतिकोमा सिफारिस पठाउँछ। त्यो सरकार राष्ट्रपतिज्यूले महामहिमज्यूले त्यो कार्यान्वयन गर्नुहुन्न। र शेरबहादुर देउवाको सरकार डिजलमा हुन्छ। केपी शर्मा ओलीज्यूले पठाउनुहुन्छ, त्यसको 1 घण्टाभित्र राष्ट्रपतिबाट प्रमाणीकरण गरिन्छ। यो 2/3 बलको दम 2/3 को दम्बमा संविधान मास्ने काम भयो कि भएन? पद्धति कहाँनिर राख्यो सरकारले? धनबहादुरजी, साँच्चै उहाँले भनेको जस्तो यो संविधानको धाराको सन्दर्भमा पनि उहाँले चाहिँ कुरा गर्नुभयो। धारामा चाहिँ राष्ट्रिय सभा गठन र यसको सदस्यताको अवधिको सन्दर्भमा पनि उहाँले चाहिँ कुरा गर्नुभयो। विशेष गरी यो अब एउटा हामी गठन प्रक्रियामा र सरकारले गरेका राम्रा पक्ष वा अलिक केही सुधार गर्नुपर्ने पक्षको बारेमा पनि हामीले कुराकानी गरिरहेका छौँ। उहाँले भने जस्तो साँच्चीकै सरकारले गरेका ती कुराहरूलाई अझै पनि केही चाहिँ आगामी दिनमा त्यसलाई चाहिँ मध्यनजर गर्दै संशोधन गर्दै अगाडि बढ्नुपर्छ कि वा अब उहाँले भने जस्तो 2/3 दुईटा पार्टीको अब एउटा सरकार बन्छ र एउटा सरकार बनिसकेपछि बहुमतको निर्णय गर्दै अहिले संविधान संशोधनको कुरा पनि आइरहेको छ र फेरि नेपाली काङ्ग्रेसका सभापतिले त बोल्न पनि पाइदैन, रुन पनि पाइदैन भन्नुभएको थियो। अब त्यस्तै पो हुने हो कि होइन? त्यस्तो छैन। उहाँले जो भन्नुभयो पहिले चाहिँ सरकार गठनको प्रक्रियाको बारेमा संविधान भएको व्यवस्था त्यो नै हो। र जहाँसम्म राष्ट्रिय सभाको गठन प्रक्रियामा प्रधानमन्त्री अर्थात् क्याबिनेटले सिफारिस गर्ने कुराको बारेमा चर्चा गर्नुभयो, त्यो पनि बहस भएर त्यो टुङ्गो लागिसकेको कुरा हो। विगतको चाहिँ प्र्याक्टिसमा त्यति बेलाको सत्ता पक्ष, अहिलेको प्रतिपक्ष र अहिलेको सत्ता पक्ष, त्यति बेलाको प्रतिपक्ष भनौँ न, यो बिचमा एउटा बहस हुँदै एउटा टुङ्गोमा पुगिसकेको कुरा हो। र शेरबहादुरजी त्यति बेला एउटा चुनाव सम्पन्न गर्ने सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो र चुनाव सम्पन्न गर्ने एउटा काम चलाउ फिक्स उसको चाहिने म्यान्डेट चुनाव सम्पन्न गर्ने मात्र थियो त्यो सरकारको। त्यो चुनाव सम्पन्न गर्ने सरकारले चुनाव सम्पन्न गरिसकेपछि उसले कुनै पनि राजनीतिक नियुक्तिहरू सिधै गर्ने कुराहरूमा प्रशंसा लाग्न सक्थ्यो र त्यो नगर्नुस् भनेर त्यति बेलाको पार्टीले, अहिलेको चाहिँ हाम्रो नेकपाले, त्यति बेला नेकपा माओवादी केन्द्र नेकपा एमाले थिए र उनीहरूले सजग गराउँदै पनि शेरबहादुरजीले आफ्नो क्याबिनेटबाट निर्णय गरेर पठाइसकेपछि
त्यो कुराहरूमा बहस भयो र बहस हुँदाखेरि त्यो अलिकति काम चलाउ सरकारले गर्न नमिल्ने किसिमको प्रकृतिको कार्यक्रम भएको हुनाले दोस्रो सरकार आइसकेपछि जनम्यान्डेट अनुसारको सरकार आइसकेपछि पछि उसले आफ्ना केही गतिविधिहरूमा संशोधन गर्यो, पुरानो सरकारका गतिविधिमा संशोधन गर्यो र त्यो संशोधनको बहस विवाद विरोध पनि भयो र त्यो आफ्नो प्रक्रियामा अगाडि बढेको छ। अब त्यो पुनः त्यो त्यही किसिमको बहसलाई कोट्याउनु सान्दर्भिक नहुन पनि सक्छ कि भन्ने मेरो एउटा कुरा हो। र जहाँसम्म यो देशमा लोकतन्त्र दुईटै शक्ति लोकतन्त्रको लागि लामो समयसम्म सङ्घर्ष गर्दै आएका छन् र दुईटै शक्तिले भरपुर मात्रामा लोकतन्त्रका मूल्य मान्यता, मौलिक हक अधिकार र यसको पूर्ण कार्यान्वयनको दिशामा यसलाई लैजाने कुराहरूमा काहीँ कतै शङ्का पनि हुँदैन र कसैले शङ्का गर्नु उपयुक्त पनि हुँदैन र प्रजातन्त्रको पूर्ण प्रत्याभूति हुने गरी रचनात्मक एउटा लोकतन्त्रको अभ्यास नेपालमा भइरहेको छ र त्यो रचनात्मक लोकतन्त्रको अभ्यास अन्तर्गत हाम्रो यो अहिले संविधान दिवसकै अवसरमा हामी यो संवाद पनि चलाइरहेका छौँ र यो संवादको क्रममा हाम्रो विगतमा 6वटा किसिमका संविधान हाम्रो प्र्याक्टिसमा आएर गइसकेका छन् र यो 7औं संविधान जनताबाट निर्वाचित संविधान र जसको शक्तिको सबै स्रोत जनता भनेर प्रमाणित पनि भएको छ र जनताको शक्तिको स्रोतबाट निर्मित यो संविधान हो र यसले प्राप्त गरेका जति अधिकारहरू छन् र ती अधिकारहरूको सरकार सञ्चालनको सन्दर्भमा होस्, मौलिक हकहरूको उपयोग गर्ने सन्दर्भमा होस् र अब सुखी नेपाली समृद्ध नेपाल बनाउने सपनाका साथ सरकार अगाडि बढ्ने र त्यो अगाडि बढ्ने कुरालाई हामी सबैले साथ र सहयोग दिएर समृद्ध नेपाल, समाजवादी बाटोमा हिँड्ने नेपाल निर्माण गर्ने कुराहरूमा सबैको रचनात्मक सहयोगको लागि सरकारले आह्वान पनि गरेको छ र त्यही दिशामा हाम्रो सबै गतिविधिहरू केन्द्रित छन् र अहिले पछिल्लो चरणमा हाम्रो यो सरकारले केही कुराहरूमा अब कानुन नबनिरहेको सन्दर्भमा फास्ट ट्र्याकबाट भए पनि धेरै कानुनहरूको निर्माण गर्नुपर्छ भनेर अहिले सदनमा त्यही किसिमले काम भइरहेको छ र सरकारले पनि कानुनलाई बढीभन्दा बढी कति चाँडोभन्दा चाँडो कसरी सम्पन्न कानुन ल्याएर त्यसका आधारमा कानुनी राज सञ्चालन गर्ने कुराहरूमा सरकार पनि त्यतातिर केन्द्रित भइरहेको छ र यो केन्द्रित हुने कुराहरूमा हामीलाई जहिले पनि प्रतिपक्षहरूको साथ सहयोग र ऐक्यबद्धता एकदमै खबरदारीपूर्ण, सचेतपूर्ण र जिम्मेवारपूर्ण, ओजपूर्ण ढङ्गले होस् भन्ने चाहना हामी सदैव अहिलेको सरकार त्यो दिशातिर दत्तचित्त छ। प्रतिपक्षले जति सचेत भयो, जति खबरदारी गर्यो, त्यति सरकार सही ढङ्गले कार्यान्वयन हुन्छ र अगाडि बढ्छ भन्ने कुरामा हामी ढुक्क छौँ र हामीलाई के पनि विश्वास छ भने एउटा लामो अनुभव भएको ऐतिहासिक पार्टी प्रतिपक्षको भूमिकामा छ, उसको सदैव रचनात्मक सहयोग र समर्थनको सरकारले अपेक्षा गरिरहेको छ र त्यो अपेक्षाको लागि हामी सधैँ इमान्दारिताका साथ, अपेक्षाका साथ र कहीँनिर सरकार बाटो बिराउँछ भन्ने खबरदारीपूर्ण प्रतिपक्षको भूमिकाको लागि पनि सरकारले अपेक्षा गरेको छ। करुणाकरजी, जस्तो तपाईँको पार्टी सरकारमा हुँदाखेरि चुनावको समयमा विशेष गरी प्रधानमन्त्री तत्कालीन रूपमा शेरबहादुर देउवाजी हुनुहुन्थ्यो र आचार संहिता लागिसकेपछि स्थानीय क्षेत्रमा रहेका कुनै कार्यालयहरूबाट पनि सरुवा गर्न नमिल्ने अथवा विधामा पनि नजाने कतिपयले चाहिँ कार्यालय हेर्नुपर्ने लगायतका त्यसको आफ्नै आचार संहिताहरू छ। तर उहाँले आफू प्रधानमन्त्री पनि, पार्टी सभापति पनि अनि सुरक्षा निकायको प्रमुख पनि आफै भएर मनपरी ढङ्गबाट सुरक्षा निकायका उच्च पदस्थ कर्मचारीहरूलाई आचार संहिता लागेकै समयमा चाहिँ सरुवा गर्न मिल्ने, अहिलेको चाहिँ प्रधानमन्त्रीले शपथ खान नमिल्ने, कस्तो? आचार संहिता लागेकै समयमा सरुवा गरिएको छैन। एकाध घटनाहरू त्यस्तो भएका छन् भने ती बदर पनि भएका छन् र निर्वाचन सकिसकेपछि अर्को सरकार चाहिँ आउँदै गर्दा वेटिङ प्राइम मिनिस्टरको रूपमा जति बेला शेरबहादुर देउवाजी हुनुहुन्थ्यो त्यति बेला केही निर्णयहरू भएको छन्। नेपालको संविधानले हामी नयाँ सरकारको अभ्यास पहिलोपटक गर्दैथ्यौँ। नेपालको संविधानले दिएको आदेश, जनताले दिएको म्यान्डेट अनुसार नै शेरबहादुर देउवाजीले यो बिचको सङ्क्रमणकालको अवस्थामा जे निर्णय गर्नुभएको छ संविधान सम्मत नै निर्णय गर्नुभएको छ। एकाध काहीँनिर प्रहरी प्रशासनका प्रमुखदेखि लिएर कुनै मान्छेहरूका सरुवा भएका छन् भने ती बदर पनि गरिएका छन्, अन्जानमा भएका कुराहरू। र म लोकेनजीले अघि तपाईँले यो स्टुडियोमा गर्नुभएको प्रश्नसँग जोड्न चाहन्छु। तपाईँले भन्नुभएको थियो नेपाली काङ्ग्रेसका तत्कालीन अहिले पनि वर्तमान सभापतिजीले कम्युनिस्टहरूको सरकार आयो भने रुनु पनि पाइँदैन, बोल्नु पनि पाइँदैन भनेर भन्नुभएको थियो
र हामी पनि शेरबहादुर देउवाजी जति बेला मञ्चमा त्यो बोल्नुहुन्थ्यो हामीलाई पनि नमजा नमिठो लागिराखेको थियो। किन बोल्नुहुन्छ, यो नबोल्दिए हुन्थ्यो शेरबहादुर दाइले भनेर चाहिँ हामी सोच्थ्यौँ। तर उहाँ त लामो राजनीतिक अनुभव भएको राजनेता, धेरै ठुलो नेपालको के अरे प्रजातान्त्रिक आन्दोलनको अनुभव छ उहाँलाई, र उहाँले बोलेको कुरा त सत्य रहेछ। अहिले साँच्चीकै रुनु पनि पाएन, बोल्नु पनि पाएन। जब कञ्चनपुरमा एउटा बलात्कारको घटना घट्छ, बलात्कारपछि एउटा छोरीको चेलीको हत्या गरिन्छ, र त्यो बलात्कारी पत्ता लाउनु पर्छ र सही मान्छेलाई समात्नु पर्छ र नागरिकले आफ्नो स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकारको प्रत्याभूति हुनुपर्छ भनेर जनता शान्तिपूर्ण आन्दोलनमा जान्छ। शान्तिपूर्ण आन्दोलनमा गइराखेका बेला शनि खुनामाथि गोली बर्साइन्छ र उसको जीवन यहलेला समाप्त गरिन्छ। भन्नुहोस् कहाँनिर बोल्न पायो व्यक्तिहरूले? नागरिक अधिकार कहाँ गयो? स्वतन्त्रतापूर्वक बाँच्ने अधिकार कहाँ गयो? त्यही घटनामा म भन्न चाहन्छु, निर्मला हत्या प्रकरणमै एकजना दिलीप बिष्ट भन्ने मानसिक सन्तुलन समेत गुमाइसकेको मान्छेलाई दोषी हो भनेर जबरजस्त रूपमा समातिन्छ। र नेपालको संविधानमा हामी संविधान कार्यान्वयनको कुरा गरिराखेका छौँ, त्यसकारणले गर्दा म यो सान्दर्भिक कुरा जोड्न चाहन्छु। नेपालको संविधानमा धारा 16 देखि 48 सम्म प्रष्ट रूपमा मौलिक हक र अधिकारका बारेमा प्रष्ट पारिएको छ, र यातना विरुद्धको अधिकार भनिएको छ धारा 22 मा। यातना विरुद्ध त्यसको उपधारा 1 मा 22 को 1 मा लेखिएको छ, कुनै पनि व्यक्तिलाई थुनामा परेको बेला र कैदीकै रूपमा शारीरिक तथा मानसिक यातना दिइने छैन भनेर त्यसमा प्रष्ट रूपमा लेखिएको छ। नेपालको संविधान हामी पल्टाउन सक्छौँ। तर दिलीप बिष्ट निर्दोष मान्छेलाई समातिन्छ, उनलाई कुर्सीको मुनि राखिन्छ र पानी छर्किन्छ र विभिन्न किसिमका शारीरिक यातना दिएर अपराध स्वीकार गर्न लगाइन्छ राज्यका प्रतिनिधिद्वारा। भन्नुहोस् कहाँ गयो लोकतन्त्र? हामी संविधानको कस्तो सफल कार्यान्वयनको अभ्यास गर्दैछौँ कि के गर्दैछौँ? कहाँ लैजाँदैछौँ यो ढुङ्गालाई? गम्भीर रूपले सोच्नु पर्ने बेला आएको छ। हजुर धनबहादुरजी, जस्तो उहाँले भनेको चाहिँ यो कञ्चनपुरको घटना अब महिनौँ बितिसकेको छ, तर सरकारले अस्ति प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो कि उहाँ चाहिँ निर्मला पन्त मेरै छोरी हो र त्यसलाई चाहिँ त्यो घटनाको चाहिँ समाधान गर्नका लागि म पहल गर्छु भन्नुभएको छ, र त्यो अहिलेसम्म पनि यथार्थ कुरा के हो चाहिँ बाहिर आउन सकिरहेको छैन। त्यहाँका नागरिकहरू अहिले पनि केही ठुला हात भएको छ र ठुला बडाको चाहिँ त्यहाँ पहुँच छ, त्यसैले त्यसको समाधान भएन भन्ने टीका टिप्पणी आइरहेको छ। यसमा तपाईँको धारणा के हो? अब यो हाम्रो देशको अवस्था यस्तो अवस्था छ, हेर्नुहोस्, हाम्रो अधिकांश देशमा धेरै किसिमको विभेद छ, धेरै किसिमको मान्छेहरूमा अहिले पनि पाशविक किसिमको व्यवहार प्रदर्शन गर्ने किसिमका मान्यताहरू, कुरीतिहरू, विसङ्गतिहरू हरेक ठाउँमा छन्, र केही त्यस्ता किसिमका मान्छेहरू पनि छन् जो देशैभरिको तथ्याङ्क अस्ति मैले समाचारमा हेरेको थिएँ, 3 जना मान्छे प्रत्येक दिन बलात्कार हुने स्थिति छ। यो स्थिति भनेको हाम्रो तमाम सामाजिक समस्यामा देखिएको, हाम्रो जीवनमा देखिएको, आहार व्यवहारमा देखिएको समस्या हो, र यो समस्यालाई समाधान गर्नुको लागि हरेक नागरिकमा एउटा जागरण आउनु जरुरी छ, र हरेक नागरिकले भित्रैदेखि सचेत हुनु जरुरी छ, र त्यो जो विभेदकारी घटनाहरू भइरहेका छन्, जो त्यस किसिमको अपराधिक किसिमका घटनाहरू, यो बलात्कारका घटना त एउटा किसिमको अपराधिक क्रियाकलापका घटनाहरू हुन्। यी जो घटनाहरू घटिरहेका छन् यसको मूल जरोमा पुग्नु जरुरी छ। त्यसको लागि हामी समाजभित्र पनि त्यसको व्यापक छलफल हुनु जरुरी छ, र राज्यका कानुनका निकायहरूले पनि यो विषयमा अलिकति सुरक्षा संयन्त्रका कुराहरूले पनि गम्भीरताका साथ सोच्नु जरुरी छ। जो कञ्चनपुरमा जो घटना घटेको छ त्यो एकदमै निन्दनीय अपराधिक घटना हो, त्यसको छिटोभन्दा छिटो छानबिन हुनु पनि पर्छ, र त्यो छानबिन तीव्र गतिमा भइरहेको छ। धेरै मान्छेहरू निलम्बनमा परेका छन्, र निलम्बनको मा मात्र होइन, कारबाही सरकारले अगाडि बढाइरहेको छ, आयोगहरू गठन भएका छन्, र त्यो जे जति कारणले पनि त्यो घटना भएको हो त्यो निन्दनीय छ, अपराधिक छ, र राज्यको तर्फबाट त्यसको दोषी पत्ता लगाएर चाँडोभन्दा चाँडो कारबाही हुने कुराहरूको लागि राज्य एकदम संवेदनशील भएर अगाडि बढिरहेको छ, र केही किसिमका जो घटनाहरू देखिए त्यसको लागि जिम्मेवार निकायले कमी कमजोरी रिलाइज गरिसकेको छ, र कमी कमजोरी हुन नदिनुको लागि र अप्ठ्यारोमा परेका हिंसामा परेका मान्छेहरू
जो न्याय नपाएर अप्ठ्यारोमा परेका मान्छेहरू हुन्छन् तिनीहरूलाई न्याय दिलाउनुको लागि मिडियादेखि लिएर हामी सबैले न्याय दिलाउने कुराहरूमा यो संविधानको कानुनको पूर्ण कार्यान्वयनको दिशामा जानुपर्ने हुन्छ र विभेदकारी हाम्रो अझै पनि समाज विभेदकारी छ र हाम्रा कानुनले त्यो विभेदको अन्त्य गर्ने कुराको लागि कानुनको निर्माण भएको छ र दोषी जो हुन्छ त्यसलाई कानुनी कठघरामा ल्याएर दोषी प्रमाणित भइसकेपछि कानुनले तोकेको व्यवस्थामा मनमौजी किसिमले होइन एउटा किसिमको एउटा आफ्नो पक्षपात लिएर होइन कि कानुनले तोकेको व्यवस्थामा दण्डित हुने अपराधीलाई एउटा किसिमको कानुनको कठघरामा ल्याउने कुरा कानुन सम्मत निकायहरूले गर्नुपर्छ। त्यसको लागि प्रक्रिया एउटा किसिमको अनुसन्धानको प्रक्रिया तीव्र ढङ्गले अगाडि बढिरहेको छ र त्यो अनुसन्धानको प्रक्रियाले दोषीलाई पक्कै पनि चाँडोभन्दा चाँडो कठघरामा ल्याउनेछ र दोषीमाथि कारबाही भएको तपाईँ हामीहरूले देख्न पाउनेछौँ र हाम्रा समाजमा पनि त्यो किसिमका विकृति विसङ्गति हत्या हिंसा बलात्कार चोरी डकैती र एक किसिमको विभेदका जति पनि घटना छन् ती सबै निन्दनीय छन् र ती निन्दनीय घटनाहरूलाई हामीले समूल अन्त्य गर्नुको लागि एउटा सामाजिक जागरण हामी हाम्रै भित्रबाट चलाउनु पर्ने हुन्छ र सरकारका निकायहरूले पनि त्यस्ता कुराहरूमा विगतका कमी कमजोरीबाट शिक्षा लिएर सिकेर त्यस्ता कमजोरीहरू नदोहोरिने गरी आफूलाई एउटा दीक्षित गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको मान्यता हाम्रो रहिआएको छ। नेपाल सरकार यो मान्यतामा चुक्नु हुँदैन र चुक्दैन भन्ने कुराहरूमा म यहाँहरू मार्फत विश्वास दिलाउन चाहन्छु। हजुर, यतिखेर हामी अमरगढी FM 97.4 मेगाहर्जमा एउटा विशेष अन्तर्संवाद कार्यक्रम सञ्चालन गरिरहेका छौँ। समृद्ध नेपाल र सुखी नेपाली सरकारको स्लोगनलाई यो संविधानले साँच्चीकै कार्यान्वयन गर्यो वा संविधानमा यो स्लोगनलाई मिट गर्न सक्यो कि सकेन भन्ने विषयमा पनि हामी यो छलफल र बहस गरिरहेका छौँ। विशेष गरी डडेलधुरा जिल्लाका विशिष्ट बौद्धिक व्यक्तित्वसँग यो विश्लेषणात्मक अन्तर्संवाद हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ र नेपालकै इतिहासमा यो पहिलो पटक सञ्चालन भइरहेको छ। बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म निरन्तर संविधान विशेष कार्यक्रम हामीले सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ र योभन्दा पहिले हामीले दुईजना अधिवक्तासँग कुराकानी गरेका थियौँ भने यतिखेर नेकपाका प्रभावशाली नेता धनबहादुर साउद र त्यसै गरी नेपाली काङ्ग्रेसका प्रभावशाली व्यक्तित्व करुणाकर भट्टज्यूसँग कुराकानी गरिरहेका छौँ र यसपछि नेपाली काङ्ग्रेसका युवा नेता गोकुल शाही र त्यसै गरी नेकपाका नेता तुलाराम बोहराज्यूसँग हामी बहस गर्नेछौँ यसपछि। र अहिले हामीसँग दुईजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ, फेरि म यहाँलाई जोड्छु। अहिले पनि प्रदेश नम्बर 7 को राजधानीको टुङ्गो लागेको छैन र तपाईँको पार्टी विशेष गरी नेपाली काङ्ग्रेसका सभापति तत्कालीन शेरबहादुर देउबाज्यूले लामो समय डडेलधुराबाट राजनीति गर्नुभयो। तर डडेलधुराका सबै नागरिकको एउटै प्रश्न के छ भने डडेलधुरामा राजधानीको लागि यदि उहाँले सिफारिस गरिदिएको भए डडेलधुरालाई चाहिँ विकास गर्न सकिन्थ्यो र समृद्ध बनाउन सकिन्थ्यो डडेलधुरालाई भन्ने कुराहरू उठिरहेका छन्। धेरैले टिका टिप्पणी गरिरहेका छन्। के छ यसमा तपाईँको धारणा? अब लोकेनजी, तपाईँले गरेको प्रश्नप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र प्रश्न तपाईँले गर्नुभयो शेरबहादुर देउबाजीले त्यति बेला डडेलधुरालाई राजधानी तोकिदिएको भए राजधानी हुन सक्थ्यो भन्ने प्रश्न जसरी आइराखेको छ मलाई यसमा प्रति प्रश्न गर्न पनि मन लागेको छ। आज 2/3 बहुमत भएको हो, नेकपाको सरकार छ, प्रदेश नम्बर 7 मा पनि त्यो छ, संघमा पनि नेकपाको सरकार छ। आज डडेलधुरालाई राजधानी तोक्नका निमित्त कसले रोकेको छ? यदि काङ्ग्रेस बाधक हो भने काङ्ग्रेसका एक माननीय जीवहरूसँग हामी डेलिगेसन लगेर हामी वार्ता गर्न तयार छौँ। काङ्ग्रेस डडेलधुराको कार्यवाहक सभापतिको हैसियतले म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राजधानी डडेलधुराका निमित्त नेकपाले पहल गरोस्। काङ्ग्रेस काहीँनिर बाधक हुने छैन, काङ्ग्रेसले सघाउने छ। तर बिहानीले चाहिँ दिनको सङ्केत गर्नुपर्छ भन्ने एउटा स्लोगन भन्नुभएको थियो, तर यो राजधानीको सन्दर्भमा त त्यो बिहानीले सङ्केत गरिसकेको थियो। मलाई भन्नु दिनुहोस्, शेरबहादुर देउबाजीले त्यति बेला थाहै राजधानी कहाँ हुन्छ भनेर उहाँ निर्णय गर्न सक्ने ठाउँमा हुनुहुन्थेन र अस्थायी राजधानी उहाँले कैलाली निर्णय गर्नुभएकै हो, धनगढी निर्णय गर्नुभएकै हो। त्यसका पछाडिको कारण के हो भनेर हामीले सोधेका छौँ हाम्रो नेता र उहाँले प्रष्ट रूपमा भन्नुभएको छ र सुदूरपश्चिमलाई टुक्र्याउन चाहन्थे धेरै मान्छेहरू, विखण्डन गर्न चाहन्थे सुदूरपश्चिमलाई। सुदूरपश्चिमको भूगोल विखण्डन नहोस् र डडेलधुरा राजधानी तोक्दा काहीँ तराईमा फेरि आन्दोलनका राकाहरू त बल्दैन, काहीँ फेरि विखण्डनकारीहरूले पुनः यसमा चलखेल गर्न त पाउँदैन। त्यसकारणले गर्दा एकछिन मलाई भन्नु, गढीमा हुँदाखेरि चाहिँ पहाडतिर राको बल्ने आन्दोलन गर्दैपछि चिन्ता नहुने, तर डडेलधुरामा भएपछि तराईमा हुन्छ भनेर चाहिँ किन चिन्ता गर्नु? होइन, तराईको माग के थियो? हजुर, तराईवासीको माग के थियो तपाईँ प्रष्ट रूपमा बुझ्नुहुन्छ नि। आम जनताले बुझेका छन्, मैले प्रस्ट्याउनु पर्दैन। र तराईले साँच्चीकै सुदूरपश्चिमबाट मधेसका कैलाली कञ्चनपुरै रहेका थारूहरूले थारूट राज्य हुनुपर्छ।
अर्थात् हामी सुदूरपश्चिमको पहाडी जिल्लासँग एट्याचमेन्ट भएर बस्दैनौँ भन्ने उनीहरूको आन्दोलनको मेन आशय थियो। त्यो आन्दोलनलाई निरुत्साहित गरी सुदूरपश्चिमको भूमिलाई एक ढिक्का गर्नका निमित्त उहाँले चाहिँ अस्थायी निर्णय गर्नुभएको थियो। तर आज थायी निर्णय गर्नलाई कसले रोकेको छ मलाई भन्नु दिनुहोस्। संविधान कार्यान्वयन भनेर तपाईँले बहस गराउँदै हुनुहुन्छ। संविधान कार्यान्वयनको कुरा त यहाँ पनि आउला नि। आज सबै ठाउँमा नेकपाको सरकार हुने सबै प्रदेशमा, तर आजसम्म 2टा प्रदेश बाहेक अरू प्रदेशको राजधानी कहाँ हुन्छ भनेर पत्ता नलाग्ने, आज 2टा प्रदेश बाहेक अरू सबै प्रदेशको नामाकरण के हुन्छ भनेर पत्ता लाग्न नसक्ने, यो अक्षमता, यो असक्षमता, कसले असक्षमताको पगडी गुथाइदियो यो 5वटा प्रदेशमाथि, जसले जहाँ 2टा प्रदेशले मात्र निर्णय गरेका छन्, 5वटा प्रदेशले निर्णय गर्न सकेका छैन। यो के नेपाली कांग्रेसले भिराएको पगडी हो? हुन्छ, यो संविधान तह प्रदेशको सरकारको बहुमतको निर्णयबाट राजधानीको टुङ्गो लाग्छ, प्रष्ट छ। अब यसमा धेरै डिबेट गर्न जरुरी छैन। तर यो कार्यान्वयन किन गर्न सकेन? उच्च स्तरीय फेरि आयोग बनाउनु पर्ने, समिति बनाउनु पर्ने, उपसमिति बनाउनु पर्ने, अनि उपसमितिले ल्याएका चाहिँ जुन नीतिहरू छ त्यो पनि संसदमा चाहिँ छलफल, प्रदेश सरकारमा चाहिँ छलफलै हुन नसक्ने, यो त संविधान कार्यान्वयनको विषयमा चाहिँ जटिलता नै देखियो नि। यो जटिल विषय र पेचिलो विषय पनि हो र स्वाभाविक रूपले योभन्दा पहिलेको सरकारलाई त्यो संविधानले नै तोक्ने विशेष अधिकार दिएको थियो। उसले जहाँ तोक्यो त्यहाँ तोकिने किसिमको विशेष अधिकार त्यति बेलाको सरकारले प्राप्त भएको थियो र त्यो प्राप्त गर्ने सन्दर्भमा जति त्यति बेला थियो त्यति बेला एउटा प्रधानमन्त्रीलाई तोक्ने अधिकार थियो, एउटा क्याबिनेटलाई तोक्ने अधिकार थियो। तर अहिले पछि त्यो प्रदेश स्तरको चुनाव भइसकेपछि, प्रदेशका संरचनाहरू आइसकेपछि र अब त्यो सबै कुराहरू सदनको छलफलको विषय बन्ने र त्यसको लागि सदनको छलफलको विषय बनेर त्यो तोक्ने कुरा अझ जटिल र पेचिलो विषय भएको छ। र त्यो जटिल र पेचिलो विषय भइरहँदा हामीले विगतमा नै पहाडमा राजधानी हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यति बेलाको नेकपा एमालेको मान्यता पहाडी जिल्लाहरूमा, मुख्य गरी डडेलधुरामा नै त्यसको राजधानी हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यो मान्यता पछिल्लो चरणमा प्रदेशको एउटा 7 नम्बर प्रदेशको मात्र होइन 7वटा प्रदेशमा त्यो किसिमको मान्यतामा बहस चलिरहेको छ। सदनहरूमा 2 ठाउँको टुङ्गो लागेको छ र हाम्रो 7 नम्बर प्रदेशको विषयमा पनि व्यापक त्यस किसिमको बहस चलिरहेको छ र त्यहाँ पनि मतविभाजन छ। सर्वसम्मत एउटा किसिमको निर्णयमा पुग्ने वा बहुमतद्वारा निर्णय गर्ने। बहुमतको निर्णय गर्यो भने 2/3 चाहिन्छ त्यो राजधानी सार्नको लागि अस्थायी, र सर्वसम्मत निर्णय हुने आधार बन्ने कुराहरू न्यून देखिन्छ। त्यसमा छलफल भएको जस्तो देखिन्छ। तपाईँले भन्नुभयो कि हाम्रो मान्यता हो, तपाईँको व्यक्तिगत मान्यता हो वा तपाईँको पार्टीको? किनकि तपाईँको पार्टी सरकारमा पनि छ, केन्द्रको सरकारमा पनि छ, प्रदेशको सरकारमा पनि छ र स्थानीय सरकारमा पनि बहुमत नै देखिन्छ। तर यदि तपाईँको पार्टीको आधिकारिक धारणा हो भने भीम रावलले पनि तराईलाई नै सम्बोधन गर्नुपर्ने, लेखराज भट्टराईले पनि तराईलाई नै सम्बोधन गर्नुपर्ने, लगायतका नेताहरूले चाहिँ तराईतिरै हुनुपर्छ भनिरहेको देखियो। यसमा त उनीहरूको व्यक्तिगत स्वार्थ छ नि त। प्रदेशले डिसिजन गर्ने संवैधानिक व्यवस्था भए पनि त्यो फरक कुरा भयो, तर प्रदेशले डिसिजन गर्न पाइरहेको छैन कि? प्रदेशले डिसिजन गर्न पाइरहेको छैन। मैले त्यति बेलाको पार्टीको केन्द्रीय डिसिजन कुरा गरेँ होइन, हाम्रो जिल्ला र त्यति बेलाको महाकाली अञ्चल समन्वय कमिटीको निर्णय यतातिर डडेलधुरा हुनुपर्छ भन्ने किसिमको नीतिगत निर्णय नै हो। र पछि 7 नम्बर प्रदेशको सवालमा कुरा आइसकेपछि अब यसको बारेमा व्यापक बहस चलेको छ। हामीले पनि हाम्रो मान्यता राखेका छौँ। अब पहाड सामरिक रूपले पनि ठिक ठाउँमा छ र पहाडको डोटी डडेलधुरा जुनसुकै ठाउँमा भए पनि राजधानी पहाड हुनुपर्छ भन्ने मेरो एउटा व्यक्तिगत धारणा पनि हो। र त्यति बेलाको पार्टी आधारका हिसाबले पनि यहाँ राजधानी पहाडमै ल्याउनुपर्छ, जुनसुकै हालतमा पनि सामरिक ढङ्गले पहाडमा ल्याउनुपर्छ भन्ने हाम्रो एउटा किसिमको अझै पनि धारणा छ। यो धारणा धेरै मान्य सदस्यको पनि हुनसक्छ, अरू पार्टीको काङ्ग्रेसको पनि हुनसक्छ। अब त्यो सदनको बहसको विषय, छलफलको विषय र सदनले निर्क्युल गर्ने विषय भएको हुनाले हाम्रो सदनका मान्य सदस्यहरूलाई के हो भने अझै पनि तपाईँ घनीभूत ढङ्गले छलफल बहस गर्नुहोस्। तराई आफैमा एउटा आर्थिक उत्पादनको लागि अन्न भण्डारको क्षेत्र हो र औद्योगिकरण र मान्छेको तीव्र बसाइसराएको केन्द्र भएको हुनाले त्यो क्षेत्र आफैमा एउटा सम्भावनाको केन्द्र छ। र पहाड जहाँ सम्भावना दिन प्रतिदिन क्षीण हुँदै गइरहेका छन्, युवा पनि त्यहाँ नबस्ने सम्भावनाका हरेक कुराहरू पनि पहाडबाट पलायन हुँदै गइरहेको सन्दर्भमा पहाडलाई आकर्षणको केन्द्र, सामरिक महत्त्वको केन्द्र र एउटा सबै किसिमको चाहिने प्रशासनिक केन्द्रको रूपमा पहाडलाई विकास गर्नुको लागि पनि
प्रदेशका सबै माननीय सदस्यहरूले यो विषयमा छलफल गरेर पहाड उपयुक्त ठाउँ रोजेर जो इन्डियाको बोर्डरभन्दा पनि धेरै माथि हुन्छ, प्रशासनिक केन्द्रको रूपमा पनि सुगमताको हिसाबले पनि राम्रो हुन्छ र आर्थिकदेखि अन्य सबै कुराहरू पहाडमा बस्ने बेल्टाका मान्छेहरूमा पनि न्याय हुने भएको हुनाले र पर्यटन प्रवर्धनदेखि लिएर हरेक कुराहरू पहाडको सम्भावना बढ्ने कुरा भएको हुनाले यो विषयमा अझै पनि बहस केन्द्रित भएर पहाडमा राजधानी ल्याउने कुराहरूको लागि छलफल बहस होस् र 2/3 होइन सर्वसम्मतैले ल्याउने प्रयासका लागि तयार हुनुको लागि हामीले तपाईँहरूको यो मिडिया मार्फत पनि हामी माननीय सदस्यहरूलाई सबै प्रदेश 7मा जितेर गएका सबै पार्टीका माननीय सदस्यहरूलाई यो विषयमा गम्भीरताका साथ एउटा बहस चलाएर राजधानी 7 नम्बर प्रदेशको राजधानी पहाडी जिल्लाहरूमा मुख्य गरी डोटी डडेलधुरामा लाई केन्द्रबिन्दु बनाएर हुनुपर्छ भन्ने किसिमको कुराहरूमा हाम्रो अझै पनि जोर जबरजस्त किसिमको एउटा माग हो, प्रेसर पनि हो। हजुर, जस्तो यो ऐतिहासिक संविधान सभाद्वारा नेपालको संविधान 2072 लागू भएपछि मुलुकले जुन किसिमको चाहिँ गति लिन्छ, जुन तपाईँले चुनावको समयमा भन्नुभएको थियो जादुको छडी जस्तै हामी काया पलट्ने गरिदिन्छौँ या त चाहिँ आर्थिक समृद्धि नै ल्याउँछौँ भन्ने नारा लिएर जसरी तपाईँको पार्टीले बहुमतको सरकार बनायो, अहिले हेर्दाखेरि त त्यस्तो खासै परिवर्तन आएको जस्तो पनि देखिएन, जनताहरूले पत्याउने खालको पनि देखिएन। यसपछि त यो गठबन्धनको सरकार सिद्धिन्छ भन्ने पनि टीका टिप्पणी गरिरहेका छन् नि। तपाईँले भनेको कुरा अनुसार हरेक कुरा विकासका चरणहरू हरेक कुरा जादुको छडी नाचे जस्तो गरी परिवर्तन सम्भव हुँदैन र त्यसको लागि प्रयासहरू सकारात्मक हुनुपर्ने हुन्छ, आशा जाग्दा प्रयासहरू हुनुपर्ने हुन्छ र आशा जाग्दा प्रयासहरू ल्याउनुको लागि केही संरचनात्मक जटिलताहरू छन्। ती संरचनात्मक जटिलताहरूलाई सम्बोधन गर्नुको लागि कानुनी कुराहरू बन्ने क्रममा छन् र केही नेतृत्वहरूले पनि इच्छा शक्ति प्रदर्शन गर्नुपर्नेछ र जुन किसिमको पहिले चुनावमा नारा एउटा किसिमको नाराको चाहिँ भेल गएको थियो, त्यो नाराबाट मान्छे मोहित भएर जे नहुन्छ अहिले हुन्छ भन्ने किसिमको एउटा भान एउटा भ्रम पनि गएको थियो। त्यो त्यति सजिलै हुने कुरा थिएन, त्यति बेला मान्छेहरूले पत्याए त्यो कुरालाई धेरै ठाउँबाट र अहिले त्यो कुराको भाव दिने गरी नेतृत्वहरूले सरकारहरूले आशा जगाउने गरी काम गर्नु जरुरी छ। त्यसको लागि कानुन निर्माण प्रक्रियाहरू कानुनका कुराहरू प्रदेश स्तरका कानुनहरू धेरै बन्ने प्रक्रियामा छन्, केन्द्रीय सङ्घीय संसदमा पनि धेरै कानुन बन्ने प्रक्रियामा छन् र स्थानीय तह पनि नौलो अभ्यासमा भएको हुनाले उनीहरूले 1.5 वर्षको यो समय केही सिकाइको लागि महसुस गरेका छन् र चाँडोभन्दा चाँडो आशा जगाउने गरी पार्टीले पनि केही निर्देशन एउटा गाइडलाइन गर्छ र त्यहाँको स्थानीय सरकारहरूले पनि त्यही ढङ्गले र प्रदेश सरकार र केन्द्रीय सरकारले पनि अब गति लिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले जति कुराहरू छ कानुन बनाउने र अन्य कुराहरूमा रुमलिएको स्थिति छ। भर्खरै बजेट 6 महिना भयो केन्द्रीय सरकारको बजेट आएर कार्यान्वयनको चरणमा छ, प्रदेश सरकारको पनि त्यही छ, सबै कानुनहरू बनिरहेका छैनन्। स्थानीय सरकारको बारेमा प्रश्न उठिरहेका छन् र स्थानीय तहहरूमा आशा जाग्दो काम भइरहेको छैन भन्ने किसिमको जनगुनासाहरू जताततैबाट आइरहेका छन्। हामीले पनि ती जनगुनासाहरूलाई समीक्षा गर्दै त्यसमा टेकेर जनताका गुनासाहरूलाई व्यवस्थापन गर्ने र जनतामा आशा जाग्ने गरी रोजगारी सृजना गर्ने, भ्रष्टाचार कम गर्ने र सरकारहरूलाई आशा जाग्दो गरी अगाडि बढाउने कुराहरूमा अब समीक्षात्मक ढङ्गले गाइड गरेर अगाडि बढ्नै पर्ने हुन्छ। त्यसको लागि हामी सबैको उत्तिकै उत्तरदायित्व छ र जितेका साथीहरूले पनि अब आफूलाई फुल रूपले करेक्सन गरेर मैले हिजो के घोषणा गरेको थिएँ, के प्रतिबद्धता व्यक्त गरेको थिएँ, मेरो घोषणापत्रमा के थियो, हाम्रो अवस्था के छ, अहिलेको आर्थिक अवस्था के छ, हाम्रो सामाजिक अवस्था के छ, युवाहरू किन 1500-1700 दैनिक विदेश गइरहेका छन्, यो सबै कुरालाई मध्यनजर गरेर आफ्नो चुस्त दुरुस्त सामान्य चाहिने यो औपचारिक कार्यक्रममा भन्दा पनि एउटा प्लान राम्रो प्लान बनाएर त्यो प्लानलाई कार्यान्वयन गर्ने र त्यसलाई बजेटलाई फलदायी बनाउने र हाम्रो गरिबी सम्बोधन गर्ने, हाम्रो अभावलाई हटाउने र सही किसिमको भौतिक पूर्वाधारदेखि लिएर सुशासन ल्याउने र जनतामा साँच्चीकै किसिमको एउटा केही भइरहेछ भन्ने आशा जगाउने गरी सरकारहरू लाग्नु जरुरी छ। यो लगाउनुको लागि तपाईँहरू हामी सबैले प्रयत्न गर्नुपर्छ र पार्टीले पनि त्यो विषयमा ठोस ढङ्गले प्रयत्न गरेर अगाडि बढ्छ। करुणाकरजी, जस्तो उहाँको पार्टीले त आर्थिक समृद्धिको नारा दिँदै देशमा चाहिँ ठुलो पार्टी बन्यो। तपाईँको पार्टीभित्र अब अहिले हेर्दाखेरि धेरै नेताहरू चाहिँ पलायन हुनुपर्ने, धेरै क्षेत्रमा
ठाउँबाट चाहिँ असफल हुनुपर्ने, कतिपय ठाउँमा चाहिँ टिकटै नपाउनु पर्ने, यो अलिकति राम्रो स्लोगन लेख्न सक्ने त्यस्तो कवित्व भएको नेताहरूको अभाव भएको हो तपाईँको पार्टीमा? मेरो पार्टीमा भएको आन्तरिक लोकतन्त्रमा कहाँ प्रहार भयो र पार्टीभित्रका समस्याहरू के हुन् त्यहाँ पनि आउनेछु। तर त्योभन्दा अगावै म केही कुरा तपाईँको स्टुडियोमा मलाई भन्न मन लाग्यो। जस्तो आर्थिक समृद्धिका कुराहरू गर्नुभयो हाम्रो मित्र धनबहादुर साउदजीले, सुशासनका कुरा गर्नुभयो धनबहादुरजीले। मेरो मित्र परम आदरणीय मित्र धनबहादुर साउदजी जति आज यो स्टुडियोमा चिन्तित देखिनु भएको छ, त्यति चिन्तित यो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भइदिएको भए, त्यति मात्र चिन्तित पनि केपी शर्मा ओलीज्यू भइदिएको भए कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या र आज कठघेरामा उभिसक्थ्यो। नम्बर 1। त्यति चिन्तित मात्र प्रधानमन्त्रीजी भइदिएको भए आज यो देशको न्यायपालिकामाथि कार्यपालिकाले छाया बनाउँदैन थियो। त्यति मात्र चिन्तित सम्माननीय प्रधानमन्त्रीजी भइदिनु भएको भए, धनबहादुरजी जति चिन्तित हुनुहुन्छ त्यति चिन्तित मात्र उहाँले भइदिनु भएको भए साँच्चीकै देशले आज नयाँ आर्थिक गति समातिसकेको हुन्थ्यो। र धनबहादुरजीले भन्नुभयो प्रदेश सभाले तुरुन्त निर्णय गरेर प्रदेशको राजधानी टुङ्ग्याउनु पर्छ। जति आज यो स्टुडियोमा धनबहादुरजी चिन्तित देखिनुभयो त्यति मात्र चिन्तित प्रदेश नम्बर 7 का नेकपाका माननीयज्यूहरू, आदरणीय माननीयज्यूहरू भइदिएको भए आज डडेलधुरा राजधानी प्रदेश नम्बर 7 को राजधानी तोकिसकेको हुनु पर्थ्यो। र समस्या कहाँनिर छ भने नेकपा एमालेलाई पनि, नेकपालाई पनि, पूर्वको एमाले अहिलेको नेकपा संयुक्त नेकपालाई पनि केही बिचौलिया साथीहरूले चलाउनु भएको छ। समस्या त्यहाँनिर हो। र लोकेनजी कुरा के हो भने नेपालको राजनीतिमा म त के भन्छु भने भेडेबाग प्रवृत्ति सधैँ दोहोरिरह्यो र सधैँ भेडेबाग बन्ने सबै नेताहरूले कुचेष्टा गरे। यसमा केपी शर्मा ओलीजीले झन् सबैलाई उचिन्दिनु हो। उहाँ बोलीमा अत्यन्त राम्रो बोल्नुहुन्छ, उखान टुक्कामा अत्यन्त राम्रो उखान टुक्का दिनुहुन्छ, तर इतिहासमा बोली लेखिँदैन, इतिहासमा कर्म लेखिन्छ। सुशील कोइराला कम बोल्नुहुन्थ्यो तर सुशील कोइरालाले गरेको कर्म इतिहासमा लेखिनेछ। उहाँको नेतृत्वमा यो देशले संविधान पाएको छ। शेरबहादुर देउवाजी धेरै कम बोल्नुहुन्छ तर शेरबहादुर देउवाजीको इतिहास लेखिनेछ। उहाँकै नेतृत्वमा यो देशले 3-3वटा सफल निर्वाचनहरू सम्पन्न गरेको छ। उहाँको इतिहास लेखिनेछ। म एउटा सानो कुरा तपाईलाई निवेदन गर्न चाहन्छु। र नेपालका नेताहरूमा के देखियो भने आफूलाई समस्या पर्दा मलाई शक्तिशाली बनाइदेऊ भनेर हामीले जनतामा शक्तिका निमित्त याचना गर्यौं। 2007 सालमा जनतालाई याचना गर्यौं हामीलाई शक्तिशाली बनाइदेऊ, राणाहरूले पेल्न थाल्यो भनेर। 2036 सालको जनमत संग्रहका निमित्त जनतालाई याचना गर्यौं हामीलाई शक्तिशाली बनाइदिनुस्, हामी निरीह छौं, अब हामी शक्तिशाली भयौं भने हामी पुनः चाहिँ कहिले गल्ती गर्ने छैनौं भने। 2046 सालमा पुनः त्यही जनतासँग याचना गर्यौं, राजाले लुट्यो हाम्रो प्रजातन्त्र, हामीलाई पुनः एकचोटि शक्तिशाली बनाइदिनुस्, हामी शक्तिशाली भएपछि कहिले भेडा बन्ने छैनौं, कहिले भेडेबाग बन्ने छैनौं भनेर प्रतिबद्धता गर्यौं। त्यहाँ पनि भेडेबाग नै बन्यौं। र 2062-63 को जनआन्दोलनमा पुनः जनतासँग हार गुहार माग्यौं, अब अन्तिम पटक हामीलाई शक्तिशाली बनाइदिनुस् प्रभु जनता, हामी अब भेडेबाग बन्ने छैनौं भनेर पुनः याचना गर्यौं। अझ पनि भेडेबाग बन्यौं। तर अहिले त्यो भेडेबागको नेतृत्व केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभएको छ। त्यो भेडेबागको नेतृत्व बेला बेला जनतासँग शक्तिका निमित्त याचना गर्ने, जब आफू शक्तिशाली भयो भने जनतालाई रैती सम्झेर नागरिक अधिकारलाई कुल्चने, मौलिक हकहरूलाई समाप्त गर्न खोज्ने, न्यायपालिकालाई कार्यपालिकाको छायाभित्र राखेर बालक प्रजातन्त्रको हत्या गर्ने कुचेष्टा जहाँबाट भयो त्यही संविधान कार्यान्वयनमाथि गम्भीर प्रश्न तेर्सिएका छन्। र अब तपाईले भनेको प्रश्नको पनि उत्तर मैले दिनै पर्छ। तपाईले भन्नुभएको छ कांग्रेसभित्र इमानदार मान्छेहरूले टिकट पाउनु भएन र कांग्रेसभित्र लेखकहरूले टिकट पाएन। कांग्रेसलाई नयाँ विचार दिएर नयाँ गतिसँगै नयाँ आयामका साथ अगाडि बढाउँछु भन्ने प्रतिबद्धता बोकेका युवाहरू पाखा लागे। केही हदसम्म कांग्रेसको नेतृत्व चुकेकै हो। आज हामी विश्लेषण गरिराखेका छौं कांग्रेसको नेतृत्व बढी चुकेको हो कि कांग्रेसको नीति चुकेको हो। हामी नीति चुकेको पाउँदैनौं, किनभने नीति महामानव विश्वेश्वर प्रसाद कोइरालाले जे नीति प्रतिपादन गर्नु भएको थियो त्यही नीतिमा आजको नेकपा पनि पुगेको हो, त्यही नीतिमा आजका कम्युनिस्टहरू पनि पुगेका हुन्। त्यसकारणले गर्दा नीति कांग्रेसकै जितेको हो। नेतृत्व कहीँ न कतै नेतृत्व भनेर मैले एकजना पार्टी सभापतिलाई दोष दिइराखेको छैन यो स्टुडियो मार्फत, र सामूहिक जिम्मा लिनुपर्छ कांग्रेसको नेतृत्वले। कहीँ न कहीँ हामी हाम्रो आन्तरिक लोकतन्त्रमाथि पनि प्रश्न चिन्ह खडा भएकै हो। त्यो प्रश्न चिन्हलाई हामी समाप्त गर्न खोजिराखेका छौं। हाम्रो तुरुन्तै महासमितिको बैठक बस्दैछ, जिल्ला जिल्लादेखि युवाहरू जागिसकेका छौं र हामीले के भन्यौं भने हिजोका दिनमा हाम्रो धनबहादुरजीले भनेका प्रश्नसँग म सहमत छु। उहाँले भन्नुभएको छ नेकपा र कांग्रेस दुवै ठूला शक्ति हुन्, दुवै लोकतन्त्रका लागि लडेका शक्ति हुन्। म
आत्मसात गर्न चाहन्छु। नेकपा र काङ्ग्रेसको दुवैको अहम भूमिका छ। 2036 सालमा जनमत संग्रह घोषणा हुँदै गर्दा आधा कम्युनिस्टहरूले पञ्चायतमा भोट हाले पनि तत्कालीन अवस्थामा रहेका मनमोहन अधिकारी र पुष्पलालजीको नेतृत्वमा रहेका कम्युनिस्टहरूले बहुदललाई सघाएकै हुन्। हर बेला चाहिँ के अरे नेकपाले पनि यो देशको लोकतान्त्रिक आन्दोलनमा अहम भूमिका निर्वाह गर्दै आएको हो। तर हामीले अब साझा एजेन्डा लेख्ने कि नलेख्ने, साझा नीति लेख्ने कि नलेख्ने, पार्टीका आफ्ना व्यक्तिगत आइडियोलोजीहरू फरक हुन सक्दछ। काङ्ग्रेसको आइडियोलोजी फरक हुन सक्दछ, नेकपाको आइडियोलोजी फरक हुन सक्दछ। आइडियोलोजी आफ्ना दस्तावेजहरू अलग दिउँ, तर जनताका निमित्त कमन एजेन्डा, साझा एजेन्डा लेख्ने कि नलेख्ने प्रश्न यहाँनिर हो। हामी सबैले करेक्सन हुनुपर्छ र काङ्ग्रेसले आफ्नो साइज अनुसार करेक्सन हुनुका निमित्त तयार छ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर नेकपा जसले आज यो देशको नेतृत्व गरेको छ, संविधानको पनि मै गार्जियन हो भन्छ, ऊ 2/3 बलको घमण्डमा भेडेभाग हुनुबाट अब रोकिने कि नरोकिने प्रश्न त्यहाँनिर हो। अब जस्तो यो निर्वाचनको समयमा जसरी नेपाली काङ्ग्रेसले पराजित हुनु पर्यो, तत्कालीन नेताहरूले चाहिँ यो नेतृत्व तपाईँले भने जस्तो नेतृत्व असफल भएको, हामी असफल भएनौँ भनिरहेका छन्। र गगन थापाले त सिधै यो नेतृत्वलाई हामी मान्दैनौँ, नेतृत्व चेन्ज गर्नुपर्छ, हामी नै लिडिङ गर्छौँ भन्नुभएको थियो। र अब अहिले तपाईँले भने जस्तो अब शेरबहादुर देउवा सभापतिबाट चाहिँ जानुहुन्छ र अर्को व्यक्तित्व चाहिँ युवा नेता आउनुहुन्छ भने प्रश्न भनिदिनुहोस् न। नेतृत्व गगन थापाजीले पनि मान्नुपर्छ। हजुर, 5 वर्षका निमित्त शेरबहादुर देउवाज्यू झ्यालबाट पार्टी सभापतिमा छिर्नु भएको होइन। शेरबहादुर देउवाज्यू चुनावी मैदानमा प्रतिस्पर्धा गरेर आदरणीय नेता रामचन्द्र पौडेललाई चुनाव हराएर काङ्ग्रेसको सभापतिमा विराजमान हुनुभएको हो। त्यसैले मलाई भन्नु दिनुहोस्, 5 वर्ष म त्यही जान्न चाहन्छु। तपाईँले जे सोध्दै हुनुहुन्छ त्यो उत्तर दिनका निमित्त आतुर छौँ, म निकै आतुर छौँ। र शेरबहादुर देउवाजीलाई 5 वर्षका निमित्त सभापति सबैले मान्नै पर्छ। गगन थापाजीले पनि नेतृत्व मान्दैन भनेर नभन्नु भएको होला। गगन थापा जस्तो नेताले म यो नेतृत्वलाई मान्दैन भनेर कदापि नभन्नु भएको होला। यो नेतृत्वभित्र भएका कमी कमजोरीलाई उजागर गर्ने प्रयास जरुर उहाँले गर्नुभएको होला। र 5 वर्षका निमित्त गगन थापाजीको सभापति पनि शेरबहादुर देउवा हो, रामचन्द्र पौडेलको सभापति पनि शेरबहादुर देउवा नै हो। त्यसैले नीति सबैले मान्नुपर्छ। कुरा के हो भने काङ्ग्रेसभित्र अब युवा पुस्ता आउँछ कि आउँदैन? युवा पुस्ता जबरजस्त रूपमा आउँछ। युवा उमेरले युवा होलान् या नहोलान्, तर विचारले युवा भएका पुस्ताहरू जबरजस्त रूपमा काङ्ग्रेसमा उदाउने छन्। यो देशको राजनीतिक संक्रमणमा लागेको बादल र नेकपाले जो नेतृत्व गरेर आज संविधान कार्यान्वयनलाई जो बन्दकी बनाउँदैछ, त्यो बन्दकीलाई जबरजस्त रूपमा काङ्ग्रेसका युवाहरूले तोड्नेछन् र काङ्ग्रेसको नेतृत्व देशभरि नयाँ किसिमले जुर्मराउने छ। यसमा तपाईँलाई म विश्वास व्यक्त गर्न चाहन्छु। हुन्छ, हाम्रो यो बहसको समय पनि सकिएको छ। यसपछि हाम्रो अर्को बहस हाम्रो निरन्तर जारी रहनेछ। र अन्तमा यहाँले जुन यो बहसमा समय उपलब्ध गराउनु भयो, यसको लागि म यहाँहरू दुवैजना विशिष्ट व्यक्तित्वलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लोकेनजी, तपाईँको यो लोकप्रिय सञ्चार माध्यममा आफ्ना कुरा राख्ने मौका दिनुभयो। तपाईँलाई पनि अन्तरात्माको साँचो मनले सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। यहाँहरूको लोकप्रिय मिडिया अमरगढीलाई म मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हुन्छ, धन्यवाद।